This is Analysis Intraday Analysis को 1 hour को chart analysis कर देता हूँ। 1 hour को chart reasons में analysis कर देता हूँ कि 1 hour को chart से Nepse को लगी थी मेरे ख्याल से perfect chart मानना सकें जा। इसमें जो trend और clear होने सा तो इसलिए जो 1 hour chart है ऐसा ही रीज़न। मार्केट अलग थी bearish में से यहाँ बढ़ाए कुछ तो अलग थी मतलब से down तर bearish तो ना बोलो down तरफ से यहाँ बढ़ाए कुछ देखें जा लगभग से Nepse ले से 2202 लाई चाहिँ क्रस गरेर 2203 बाट 2205 बाट भन 2503 त्यही 45 तिरबाट फर्किएर अहिलेको डेटमा 2078 आएको छ र हाम्रो चाहिँ यो बीचमा चाहिँ एउटा सबैभन्दा चाहिँ एउटा ठुलो सपोर्टर भनेको यो थियो होइन यो सपोर्टरलाई चाहिँ 2090 को सपोर्ट थियो यो सपोर्टलाई चाहिँ क्रस गरेर मार्केट तल छ अनि चाहिँ अर्को ठुलो सपोर्ट यहाँ मैले चाहिँ कोरेको चाहिँ छैन अर्को ठुलो सपोर्ट चाहिँ एउटा हाम्रो यहाँ छ 2050-51 चाहिँ हाम्रो एउटा ठुलो सपोर्ट एरिया छ यदि त्यो एरिया पनि क्रस गरेर तल आयो भने मार्केट चाहिँ लगभग 1960 सम्म जान सक्छ होइन भने यदि 2050 को सपोर्ट 2050 क्रस गरेर तल आएन भने त्यति बेला चाहिँ राम्रो बाइङ अपर्च्युनिटी बन्न सक्छ राम्रो एउटा चाहिँ बाइङ मोमेन्टम आउन मोमेन्टम आउन सक्छ किनकि आरएसए पनि हाम्रो ओभर सोल्ड जोनमा पुगिसकेको छ लगभग ओभर सोल्ड 40 को आसपासमा छ ओभर सोल्ड लगभग 30 मैले चाहिँ 30 देखि चाहिँ लगभग कति मानेको छु 30 र मैले 70 राखेको छु 30 लाई मैले ओभर सोल्ड जोन भनेको ओभर सोल्ड जोनको आसपासमा आइसकेको छ एमएसडी क्रस ओभर पनि धेरै तल नै आइसकेको छ एमएसडी क्रस धेरै तल नै आइसकेको छ त्यसैले पनि यदि चाहिँ अब मार्केट चाहिँ मेरो ख्यालले 2050 को आसपासबाट फेरि रिटर्न हुन्छ जस्तो लाग्छ यदि यहाँबाट रिटर्न भएन भने चाहिँ फेरि हाम्रोमा यो चाहिँ यहाँ चाहिँ लगभग चाहिँ 1968 अथवा 1970 को आसपासमा एउटा ठुलो चाहिँ सपोर्ट छ त्यहाँबाट चाहिँ मार्केट डेफिनेटली फर्किन्छ त्यहाँभन्दा तल चाहिँ जाँदैन गाइस त्यसैले चाहिँ यदि तपाईँ लङ टर्म होल्डर हो र तपाईँले यो एरियामा बाई गर्नुभएको थियो यो एरियामा बाई गर्नुभएको थियो तपाईँले 1800 देखि लगभग 1900 को एरियामा यो बिचको एरियामा बाई गर्नुभएको थियो भने तपाईँ डराउनु पर्ने छैन यदि तपाईँ इन्ट्राडे ट्रेडर हो भने त अब तपाईँलाई मैले सिकाउनु पर्ने कुरो भने तपाईँहरू यतिकै नै प्रो हुनुहुन्छ तपाईँले 2200 चाहिँ प्रफिट बुक गरिसक्नु भएको छ अब तपाईँले चाहिँ एउटा चाहिँ गुड रिभर्सलको पोइन्ट खोज्दै हुनुहुन्छ गुड रिभर्सलको मोमेन्टम खोज्दै हुनुहुन्छ त्यो मोमेन्टम भयो मोमेन्टम भनेको चाहिँ तपाईँले 2050 हुनसक्छ 2050 भने 2050 चाहिँ सायद यो ग्रिन लाइनले यो सपोर्टलाई टच गरेर रिटर्न हुनसक्छ 2050 चाहिँ यदि 2050 पनि राम्रो मोमेन्टम बन्न सकेन र मेरो ख्यालमा चाहिँ लगभग 80-90% चाहिँ 2050 राम्रो मोमेन्टम बनेर फर्किन्छ भन्ने चाहिँ मलाई लाग्छ किनकि आरएसए पनि ओभर सोल्ड जोनमा पुगिसकेको छ आरएसए पनि ओभर सोल्ड जोनमा पुगिसकेको छ भने चाहिँ अब बोर्डतिर लाग्छ होइन त्यस्तै एमएसडी क्रस ओभर पनि धेरै तल छ भोल्युम पनि अब कम हुँदै गइरहेको छ भोल्युम पनि ड्राई हुँदै गइरहेको छ सोल्ड भोल्युम ड्राई हुँदै गइरहेको छ त्यसैले र अरू इन्डिकेटरहरूले पनि एउटा पोजिटिभ मोमेन्टम दिन थालेको छ त्यसैले अब हामी चाहिँ जस्ट रिभर्सल मोमेन्टम मात्र वेट गरेर बस्नुपर्ने हुन्छ र यदि तपाईँहरू चाहिँ बेचेर यहाँ बेच्न तपाईँ सफल हुनुभएको छ बेचेर तपाईँलाई 75 लागिरहेको छ किन बेचे जस्तो लागेको छ भने तपाईँले एउटा राम्रो बाइङ अपर्च्युनिटी फेरि पाउनुहुनेछ 2050 आसपास अथवा 2050 भएन भने अलिकति चाहिँ मार्केट तल गएर 1960 अब यो सिधै सपोर्ट जोनमै त नपुग्ला सपोर्टभन्दा अलिकति माथि मतलब लगभग चाहिँ 2020 पनि मार्केट फर्किन सक्छ त्यसैले बी पोजिटिभ मार्केटमा ध्यान दिनुहोस् तपाईँले डेफिनेटली गेन गर्नुहुनेछ र तपाईँलाई अरू चाहिँ केही एनालाइसिस चाहिन्छ भने बी विथ माई च्यानल सब्सक्राइब टु माई च्यानल एन्ड आई विल डेफिनेटली प्रोभाइड डिफरेन्ट इन्फर्मेसन्स अबाउट लाइक सेयर मार्केट नट ओन्ली नेपाल सेयर मार्केट इफ यु वान्ट टु नो अदर सेयर मार्केट एज वेल आई क्यान प्रोभाइड अदर सेयर मार्केट
my information as well. Thank you guys. Stay with Investor Junctions. See you tomorrow.